Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आजको यो भिडियोमा चाहिँ हामीसँग छ Infinix को यो दुईटा नयाँ स्मार्टफोन जो चाहिँ नेपालमा रिसेन्टली लन्च भएको छ. So आजको यो भिडियोमा चाहिँ बेसिकली we are going to unbox these two devices र यसको फिचर्सहरु के कस्तो छ त्यो पनि हामी हेर्ने छौं. So without further ado, let's get started. Alright, so let me start with Infinix Hot 9 Play, जुन चाहिँ entry level smartphone हो from Infinix हैन. So as you can see, this is the box. यसमा चाहिँ अब पछाडीपट्टि चाहिँ हल्का स्पेक्सहरुको बारेमा चाहिँ लेखिरहेको छ हैन. र यो चाहिँ रहेको छ 4+64GB भेरिएन्ट. र अब लेट्स सी यसको भित्र चाहिँ के कस्तो कन्टेन्ट आउँछ त्यो चाहिँ हेरौँ. So this is the device. यसलाई चाहिँ म एकछिन साइडमा राख्छु हैन. यहाँ रहेको छ I think this is the warranty card. So यो चाहिँ रहेको छ माइक्रो USB केबल अनि यो चाहिँ रहेको छ 2A को चार्जर हैन. सो यसमा चाहिँ यो आई डोन्ट नो एक्स क्लब भन्ने समथिङ के आउँदैछ. सो यसमा चाहिँ गएर रेजिस्टर गर्नुपर्ने रहेछ हैन. सो एज यु क्यान सी यहाँ चाहिँ बेनिफिट्सहरु पनि लेखिदिएको छ यो के पाउँछ भनेर यसमा हैन. र रहेको छ यो सिम एजेक्टर टुल. त्यसपछि आउँछ केस. सो यो चाहिँ रहेको छ हार्ड केस है. हार्ड यो प्लास्टिकको केस रहेको छ. अब नर्मली अरु फोनहरुमा चाहिँ अलिक लाइक हुन्छ सफ्ट केसहरु पाउँछ. यसमा चाहिँ हार्ड केस रहेछ हैन. सो दिस विल डेफिनेटली प्रोटेक्ट द डिभाइस. र अन्त्यमा चाहिँ ओके सो अन्त्यमा चाहिँ रहेको छ यो स्क्रिन प्रोटेक्टर हैन. दिस इज नट अ टेम्पर्ड ग्लास तर अब हुन्छ नि इट्स नाइस टु सी. अब यसले सम लाइक स्क्रैचेसहरु डेफिनेटली चाहिँ तपाईको फोनको डिस्प्ले चाहिँ बचाउने छ. सो अब चाहिँ फोनलाई हेरौँ हैन. सो एज यु क्यान सी यसमा चाहिँ अगाडि नै स्टिकर राखेको छ. यसलाई चाहिँ म पिल गर्छु हैन. हो यो पछाडी पनि रहेछ. ओके सो यो फोन चाहिँ प्लास्टिक बिल्ड रहेको छ. यो फोन पनि अन हुँदैछ हैन. सो त्यसैले चाहिँ यसको चाहिँ स्पेक्सहरुको बारेमा चाहिँ हेरौँ है. सो यो फोनको बिल्डको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्प्लिटली प्लास्टिकबाट बनेको छ र यसको पछाडी चाहिँ हेर्दाखेरि चाहिँ अब त्यो हुन्छ नि अब ग्रिपी टाइपको टेक्सचरहरु देखे तापनि लाइक इट्स कम्प्लिटली लाइक एकदमै चिल्लो टाइपको छ हैन. ग्लसी छ र प्याटर्नहरु पनि त्यहाँ पछाडी रहेको छ हैन. सो यो डिभाइसको फ्रन्टमा आउँछ 6.82 इन्चेसको चाहिँ आइपीएस एलसीडी डिस्प्ले विथ एचडी+ रेजोल्युसन. यसैगरी अन द टप देयर इज 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ विथ सेल्फी फ्ल्यास लाइट हैन. र यसैगरी यसको पछाडी रहेको छ ड्युअल क्यामेरा सेटअप छ जुन चाहिँ मा चाहिँ आउँछ 13 मेगापिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर र अर्को चाहिँ डेप्थ सेन्सर आउँछ. र यसमा रहेको छ त्यसको छेउमा रहेको छ फिंगरप्रिन्ट सेन्सर. त्यसको तल चाहिँ रहेको छ इन्फिनिक्सको ब्रान्डिङ हैन. सो यसको राइट ह्यान्ड साइडमा चाहिँ रहेको छ भोल्युम रकर र पावर की. र यसैगरी यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ रहेको छ सिम ट्रे जसमा चाहिँ आउँछ ड्युअल सिम प्लस माइक्रो एसडी कार्ड स्लट. यसैगरी यसको टपमा चाहिँ त्यस्तो के पनि आउँदैन हैन. सरप्राइजिङली देयर इज नट इभन लाइक सेकेन्डरी माइक त्यस्तो के पनि छैन हैन. यसको बटममा रहेको छ 3.5 मिमी को हेडफोन ज्याक, माइक्रो एसडी पोर्ट र आई थिंक दिस इज द मेन माइक. यसैगरी यसको प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ MediaTek Helio A25 octa-core प्रोसेसर आउँछ र यो फोन चाहिँ दुईटा भेरिएन्टमा आउँछ 2+32GB र 4+64GB. मसँग चाहिँ रहेको छ 4+64GB र यसको प्राइस चाहिँ रहेको छ 14,999 र 2+32GB भेरिएन्टको प्राइस चाहिँ रहेको छ 11,490. र सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ एन्ड्रोइड भर्जन 10 आउँछ र यसमा चाहिँ इन्फिनिक्सको आफ्नै UI को स्किन त्यसमाथि राखिदिएको छ हैन. सो यो फोनको चाहिँ मेन हाइलाइट फिचर भनेको चाहिँ यसमा चाहिँ 6000 mAh को चाहिँ ब्याट्री आउँछ जसले गर्दाखेरि चाहिँ तपाईले चाहिँ यो फोनमा चाहिँ ब्याट्री लाइफ एकदमै राम्रो पाउन सक्नुहुनेछ. र यो फोनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर र तपाईले फेसबाट चाहिँ फोनहरु चाहिँ अनलक गर्न सक्नुहुन्छ र तिनीहरुको स्पिड पनि डिसेन्ट नै रहेको छ. र अब चाहिँ यसको क्यामेराको टेस्टहरु गरौँ हैन. सो लेट मी स्टार्ट विथ टेकिङ सेल्फी हैन. सो यसमा चाहिँ अघि मैले भनिहालेँ यसमा चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा आउँछ. नाउ लेट मी टेक द सम सेल्फी. अलराइट सो यसको क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ डिसेन्ट नै छ हैन फर द प्राइस. डेफिनेटली देयर आर सम नोइज आई क्यान सी तर फर द प्राइस इट्स ओके. र अब चाहिँ रियर क्यामेराबाट चाहिँ फोटो खिचौँ. अलराइट सो डिटेलहरु चाहिँ म देखिरहेको छु हैन. बट आई नोटिस लाइक त्यहाँ नोइजहरु पनि छ. बट त्यही हो अब यो 15,000 को मुनिको फोन हो. सो
धेरै पनि एक्सपेक्ट गर्नु हुँदैन क्यामेराबाट हैन सो ठिकै नै छ क्यामेरा पनि हैन अलराइट सो सेकेन्ड डिभाइस रहेको छ Infinix Note 7 सो एज यु क्यान सी यसमा चाहिँ ओला इलेक्ट्रोनिक्सको चाहिँ स्टिकर पनि रहेको छ र ओला इलेक्ट्रोनिक्स चाहिँ वान अफ द नेसनल डिस्ट्रिब्युटर हो Infinix मोबाइलको लागि इन नेपाल र अब यसको पनि पछाडि चाहिँ स्पेक्सहरू राखिदिएको छ र तल चाहिँ यो कुन भेरिएन्ट हो र कुन कलर हो त्यसको बारेमा चाहिँ इन्फर्मेसन राखिदिएको छ र यसभित्र चाहिँ के कस्तो कन्टेन्ट छ हेरिहालौँ है ओइ ओके यसमा चाहिँ अलिक वेट मैले देखेँ अलिक गरम लाग्यो सो दिस इज द डिभाइस यसलाई चाहिँ एकछिनमा हेरौँ है र अघिको जस्तो यसमा चाहिँ यो आई थिङ्क वारेन्टी रिलेटेड यो के स्टिकर समथिङ के छ होइन सो यहाँ चाहिँ रहेको छ तपाईँको सिम इजेक्टर टुल होइन र यसभित्र चाहिँ आई थिङ्क केस र वारेन्टी इन्फर्मेसन्सहरू चाहिँ होला होइन सो यसमा पनि ओके सो यसमा चाहिँ यो सफ्ट केस दिएको छ होइन र यो क्लब समथिङ यो रेजिस्ट्रेसन प्रोसेस अघिको जस्तै छ होइन र यो स्क्रिन प्रोटेक्टर छ होइन दिस इज नट ए टेम्पर ग्लास तर इट्स नाइस टु सी र खासै केही पनि छैन यसमा र यो चार्जर चाहिँ रहेको छ आई थिङ्क इट मस्ट बी 18 वाटको हुनुपर्छ यो चाहिँ 12 भोल्ट ओके सो यसमा चाहिँ आउँछ 18 वाटको चाहिँ यो पावर ब्रेक होइन र यसै गरी तर स्याडली चाहिँ यसमा चाहिँ टाइप सी पोर्ट आउँदैन सो द्याट इज वाइ यसमा चाहिँ माइक्रो युएसबी केबल रहेको छ अलराइट सो अब चाहिँ डिभाइस हेरौँ है सो लेट मी पिल अप द स्टिकर्स कलर चाहिँ एकदमै खतरा देखिने रहेछ यो चाहिँ आइ एम नट स्योर लाइक यो चाहिँ पछाडिको ग्लास हो भनेर इट मस्ट बी प्लास्टिक होइन तर एकदमै हेर्दाखेरि चाहिँ एकदमै प्रिमियम चाहिँ लुक्स दिइरहेछ यसले होइन र फिल पनि त्यस्तो हुन्छ नि अब एकदम चिप टाइपको चाहिँ फिल चाहिँ छैन यो र यसको साइडमा चाहिँ यो पावर की प्लस फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ सो लेट मी बुट अप द डिभाइस फर्स्ट र यो बुटअप हुँदै गर्दाखेरि चाहिँ यसको स्पेसिफिकेसनको बारेमा चाहिँ म भन्नेछु तपाईँलाई सो यसको पछाडिको रियर क्यामेरा जुन सेटअप छ त्यो चाहिँ मलाई चाहिँ OnePlus 7T को चाहिँ रिमाइन्ड गराउँछ होइन र यसको क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ आउँछ 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर यसै गरी 2 मेगापिक्सलको डेप्थ सेन्सर 2 मेगापिक्सलको चाहिँ म्याक्रो र 2 मेगापिक्सलको चाहिँ भिडियो डेडिकेटेड क्यामेरा भनेको छ सो आई डोन्ट नो अब त्यसको चाहिँ के काम छ त्यो चाहिँ म पछि भन्नेछु तपाईँलाई यसै गरी यसको यो फोनको टपमा चाहिँ केही पनि छैन होइन र बटमको कुरा गर्नुपर्दा देयर इज 3.5 मिलिमिटर हेडफोन ज्याक मेन माइक भयो अनि त्यहाँबाट माइक्रो युएसबी पोर्ट र स्पिकर यसै गरी अन द राइट ह्यान्ड साइड देयर इज पावर की र फिङ्गरप्रिन्ट सेन्सर सँगै रहेको छ र भोल्युम रकर रहेको छ र लेफ्ट ह्यान्ड साइडमा चाहिँ सिम कार्ड ट्रे छ जसमा चाहिँ रहेको छ ड्युअल सिम प्लस माइक्रो एसडी कार्ड स्लट यसै गरी यसको प्रोसेसरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ Helio G70 अक्टाकोर प्रोसेसर आउँछ जुन चाहिँ Helio G80 भन्दाखेरि चाहिँ अलिकति अन्डर क्लक भर्जन हो होइन र Helio G70 को पर्फर्मेन्स हामीले Realme C3 मा पनि देखिसकेको थियौँ र Realme C3 को पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो सो त्यही लेभलको पर्फर्मेन्स चाहिँ वी क्यान एक्सपेक्ट फ्रम दिस सिमिलर डिभाइस र यसै गरी यसको ऱ्याम र रोमको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 4GB ऱ्याम आउँछ विथ 128GB इन्टरनल स्टोरेज र यसको प्राइस चाहिँ रहेको छ 21,999 यसै गरी यसको सफ्टवेयरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ एन्ड्रोइड भर्जन 10 आउँछ विथ इन्फिनिक्सको आफ्नै युआई स्किन छ यसमा र अन्त्यमा त्यसको ब्याट्रीको कुरा गरौँ सो यसमा चाहिँ 5000 मिलिएम्परको चाहिँ ब्याट्री आउँछ र अघि मैले तपाईँलाई देखाइहालेँ यसमा चाहिँ 18 वाटको चाहिँ चार्जर आउँछ सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ अलिक छिटो चाहिँ चार्ज गर्न सक्नुहुनेछ अलराइट सो अब यसको क्यामेरा पनि टेस्ट गरिहालौँ होइन सो लेट मी स्टार्ट विथ टेकिङ सेल्फी फर्स्ट सो यसमा चाहिँ अघि मैले भनिहालेँ यसमा चाहिँ 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा आउँछ सो 16 मेगापिक्सल भन्ने बित्तिकै डिटेल चाहिँ अलिक धेरै आउनुपर्छ होला ओके सो आई क्यान इमिडिएटली लाइक फोटो हेर्ने बित्तिकै मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ यसको क्वालिटी चाहिँ अघि हट 9 प्लेको भन्दा चाहिँ धेरै नै राम्रो छ फ्रन्टको चाहिँ होइन अब यसको ब्याकको पनि एकताल फोटो लिइहालौँ होइन ब्याक क्यामेराबाट ओके या सो यसको अगाडिको पनि डेफिनेटली आई क्यान सी लाइक हुन्छ नि डिटेलहरू यसमा चाहिँ अलिक धेरै आएको छ प्लस नोइज मेन भनेको नोइज त्यति धेरै छैन
अहिले चाहिँ मैले यो फोनमा चाहिँ आफ्नो फिङ्गरप्रिन्ट सेन्सर र फेस चाहिँ सेटअप गरिसकेको छु अनलकको लागि। सो लेट मी ट्राई इट आउट कस्तो चल्छ भनेर। सो एकदमै फास्ट रहेको छ यो चाहिँ है, डेफिनेटली फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एकदमै फास्ट छ यो। यसै गरी यसको फेस अनलकको पनि कुरा गरौँ होइन, हेरौँ। सो फेस अनलक पनि डेफिनेटली अघिभन्दा धेरै फास्ट छ यो, अघिको फोनभन्दा, र काम पनि मजाले गरिरहेछ। अलराइट, सो अब चाहिँ म मेरो थट्सहरू चाहिँ सेयर गर्छु रिगार्डिङ दिस टु न्यू स्मार्टफोन फ्रम इन्फिनिक्स होइन। सो लेट मी स्टार्ट विथ इन्फिनिक्स हट 9 प्ले होइन। सो अब यसको प्राइस चाहिँ रहेको छ 14,990 फर 4+64 GB भेरिएन्ट, जुन चाहिँ यो फोन हो होइन। र अब यसको चाहिँ फ्यु फिचर्सहरू चाहिँ क्वाइट युनिक छ यो प्राइस रेन्जमा चाहिँ। सो यसमा चाहिँ 6.82 इन्चेसको चाहिँ आइपिएस एलसिडी डिस्प्ले आउँछ विथ HD+ रेजोल्युसन। र यो प्राइस रेन्जमा चाहिँ हुन्छ नि अब यत्रो ठुलो डिस्प्ले अफर गर्ने भनेको चाहिँ यो फोनमा चाहिँ रहेको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब यो फोनमा चाहिँ तपाईँले अब एप्सहरू चलाउँदाखेरि होस् या हुन्छ नि भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै तपाईँले चाहिँ यसमा चाहिँ आनन्द उठाउन सक्नुहुन्छ यो फोनबाट। यसै गरी यसको अर्को स्ट्यान्डआउट फिचर भनेको चाहिँ यसमा आउने 6000 mAh चाहिँ ब्याट्री हो। र यो प्राइस रेन्जमा चाहिँ अब यति धेरै क्यापेसिटी भएको चाहिँ फोन चाहिँ अरू कुनै पनि छैन मार्केटमा। र यो फोनले चाहिँ तपाईँको नर्मल युजर्समा चाहिँ 2 दिनसम्म चाहिँ मजाले ब्याट्री लाइफ चाहिँ दिन सक्छ। सो अर्को फिचर भनेको चाहिँ यसमा चाहिँ 4GB ऱ्याम र 64GB इन्टरनल स्टोरेज आउँछ, जुन चाहिँ फेरि पनि हुन्छ नि अब यो प्राइस रेन्ज चाहिँ अरू कुनै फोनहरूले पनि अफर गरिरहेको छैन। र लास्ट भनेको चाहिँ यसको डिजाइन होइन। सो यो 15,000 को फोन भए तापनि हुन्छ नि अब हेर्दाखेरि चाहिँ यसको डिजाइन चाहिँ त्यति धेरै चिप टाइपको चाहिँ देखिँदैन होइन। सो डिसेन्ट नै छ। सो ओभरअलमा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ अब 15,000 मुनि चाहिँ एउटा फोन खोजिराख्नु भएको छ र तपाईँले मेनली चलाउने भनेको चाहिँ सोसियल मिडियाहरू भयो अनि मुभी हेर्न अथवा युट्युब चलाउन र हुन्छ नि हल्का फुल्का लाइट गेमिङ्सहरू चाहिँ तपाईँ यदि गर्नुहुन्छ भने फोनमा भने चाहिँ देन डेफिनेटली तपाईँहरूको लागि चाहिँ यो चाहिँ वान अफ द बेस्ट अप्सन चाहिँ हुनेछ। तर यदि तपाईँ चाहिँ अब हेभी युजर हुनुहुन्छ र यो भन्दा पनि अलिकति पावरफुल फोन चाहिँ तपाईँलाई चाहियो भने चाहिँ देन यु माइट कन्सिडर इन्फिनिक्स नोट 7 होइन। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ हिलियो G70 अक्टाकोर प्रोसेसर आउँछ, जुन चाहिँ हट 9 प्लेको प्रोसेसरभन्दा चाहिँ धेरै पावरफुल चाहिँ रहेको छ। र यसै गरी यसको डिजाइन पनि हेर्दाखेरि चाहिँ प्रिमियम देखिन्छ होइन यो प्राइस रेन्जमा चाहिँ। अल्दो लाइक यो फोन चाहिँ इट इज कम्प्लिटली मेड आउट अफ प्लास्टिक होइन, तर फिल गर्दाखेरि चाहिँ त्यति धेरै चिप जस्तो चाहिँ फिल चाहिँ हुँदैन। यसै गरी यसको डिस्प्ले पनि निकै नै ठुलो चाहिँ आउँछ होइन। यसमा चाहिँ 6.95 इन्चेसको चाहिँ आइपिएस एलसिडी डिस्प्ले आउँछ र रेजोल्युसन चाहिँ HD+ मात्र हो। तर यदि तपाईँ नर्मल डिस्टेन्समा चाहिँ यो फोन राखेर चलाउनुहुन्छ भने चाहिँ तपाईँले टेक्स्टहरू चाहिँ पिक्सलेट भएको चाहिँ नोटिस गर्नु चाहिँ हुँदैन। यसै गरी चाहिँ यसमा चाहिँ ड्युअल स्टेरियो लाउड स्पिकर आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको मिडिया कन्जम्सन एक्सपिरियन्स चाहिँ अझै धेरै बेटर चाहिँ हुनेछ। र लास्टमा चाहिँ यसको स्ट्यान्डआउट फिचर भनेको चाहिँ यसमा चाहिँ 128GB इन्टरनल स्टोरेज आउँछ, जुन चाहिँ 22,000 मुनि चाहिँ अरू कुनै पनि फोनहरूले चाहिँ अफर गरिरहेको छैन। So that was the unboxing and my thoughts regarding these two new devices. So if तपाईसँग अरू केही क्वेसन क्वेरीजहरू छ भने चाहिँ let me know in the comment section below. I'll try to answer all your queries. र नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ Infinix Note 7 मा चाहिँ PUBG मोबाइल गेम खेलेर देखाउने छु. So make sure to subscribe our YouTube channel and hit that bell icon as well. So यदि भन्दै आजको लागि म बिदा हुन चाहन्छु. I'll see you guys in the next one. Till then, जय नेपाल.